थुप्रै नोट डन्डा नोट होइन यति खाइदिए त मानेन कि हामीलाई तर तिन दिन हामी कहिले त्यसलाई पिरो यो त्यो भनेर भन्दैनौँ तर हामी पिरोको रानी भन्छौँ र भित्रसम्म पुरै एकैचोटि एकै गाछमा हो तान्ने नि यार हो कराम कुरुङ थुक्न पाइयो है थुक्न पाइयो तर कराम कुरुम कराम कुरुम थुक्न पाइयो कराम कुरुम यस कम अन थु भन्छ ननिल्न है कम अन यदि तिमीलाई त्यो जस्तो लाग्यो भने चाहिँ निल्ने निल्ने नै नै निल्न पाइयो त तिजो सबिरे छैन निल चपाउने मजा चपा न पुरा चपा मजाले हैन हामीले बाहिर देखा चपा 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 तिरो भयो के जातकी मान्छे हो यो बल्ल पो है यो पो छ यो हो यो तुमाले पागल भाइ पर्छ रेल निकाल जाऊ दुध लिएर छिट पास गर दुध लिएर छिट जाऊ पैसा खै के ब्यागमा तिम्रो ब्यागमा दुध लिएर छिट जाऊ दुध लिएर छिट जाऊ शान्त भयो कहाँ भयो शान्त भएन म यो पो होइस है ट्यालेन्ट जुस ल्याइदेऊ जुस सुन्दा जुस